अहिले नवलपुर सहित नेपालका विभिन्न स्थानहरूमा मध्यमदेखि भारी वर्षा भइरहेको छ। अहिले हामीलाई प्राप्त ताजा जानकारी अनुसार चाहिँ नवलपुरको विशेष गरी देउराली सामुदायिक वन आसपासमा चाहिँ भारी वर्षा भइरहेको चाहिँ मौसम पूर्वानुमान महाशाखाले हामीलाई जानकारी दिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहिबारबाट अर्थात् भोलिबाट चाहिँ मौसममा केही सुधार आउनेछ। बिहिबारदेखि मौसममा क्रमिक सुधार हुने मौसमविदले बताएका छन्। आज दिनभर नै पानी पर्ने र बुधबार रातिदेखि वर्षा कम हुँदै जाने मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले बताउनु भएको छ। आजबाट पश्चिमी क्षेत्रबाट मौसममा सुधार भइरहेको छ। सुधारको यो क्रम पूर्वतिर सरिरहेको मौसमविद गोविन्द झाले बताउनुभयो। बर्खा कुरा गर्दाखेरि चाहिँ विशेष गरी हाम्रो यो बागमती प्रदेश गण्डकी प्रदेशको केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ र त्यसै गरी हाम्रो यो कोशी प्रदेश लुम्बिनी प्रदेश र मध्य प्रदेशको एक दुई स्थानमा चाहिँ हल्कादेखि मध्यम वर्षा भएको छ। गण्डकी प्रदेशको चाहिँ कुन भूभागमा चाहिँ बढी पानी परिरहेको छ सर अहिले? चितवनको नारायणी नदी आश्वासी नारायणी आश्वासी क्षेत्र नारायण आश्वासी क्षेत्र पाल्पा र हाम्रो नवलपुर देउराली भन्ने आश्वासमा चाहिँ एकदम भारी वर्षा भएको छ होइन। पछिल्लो 24 घन्टामा तपाईँलाई 90 मिलिमिटर पानी परेको छ हाम्रो यो देउराली नवलपुर आश्वासको क्षेत्रमा। पानी पर्ने सम्भावना चाहिँ कहिलेसम्म छ? कहिलेबाट चाहिँ मौसम सफा रहन्छ? भोलिको कुरा गर्दाखेरि चाहिँ अब आजबाट आजभन्दा सुधार छ कोशी बागमती गण्डकीको स्थानहरूमा होइन र बाँकी प्रदेशको एक दुई स्थानमा चाहिँ हल्कादेखि मध्यम वर्षाको ठाउँमा छ। भारतको झारखण्ड आसपासमा रहेको न्यूनचापीय क्षेत्रको प्रभावले लुम्बिनी प्रदेशदेखि पूर्वतर्फ 3 दिन यता वर्षा भइरहेको छ। गत 24 घण्टामा सबैभन्दा बढी वर्षा गण्डकी बागमती र लुम्बिनी प्रदेशका जिल्लाहरूमा रेकर्ड भएको छ। नवलपुरको गैडाकोट चितवन पाल्पाको अर्चले र कुमालगाउँ लगायतका क्षेत्रमा धेरै भारी वर्षा रेकर्ड भएको छ। पूर्वी नेपालबाट भित्रिने मनसुन पश्चिम नेपालबाट पूर्वतर्फ सर्दै बाहिरिन्छ। पश्चिम नेपालमा यस वर्षको मनसुन बहिर्गमनको संकेत देखाइसकेको मौसमविदको भनाइ छ। बंगालको खाडीबाट जलवायुयुक्त हावा आउने क्रम रोकिएपछि र पूर्व वायु मनसुनी वायुलाई पश्चिमी वायुले विस्थापित गरेपछि मनसुन बहिर्गमनको घोषणा गरिन्छ।